नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपालमा। सदाझै विभिन्न म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका न्युमेरिकल सब्जेक्टहरुको सोलुसन भिडियो मार्फत राख्ने सन्दर्भमा आज हामी बीबीएस फोर्थ इयरको फाइनान्स ग्रुप अन्तर्गत पढ्ने फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स सब्जेक्टको च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज च्याप्टरको महत्त्वपूर्ण कुरा चाहिँ भिडियो मार्फत राख्न गइराखेका छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले क्यापिटल स्ट्रक्चरको बारेमा यससँग सम्बन्धित प्रोब्लमहरु राखिसकेका छौं भने आज चाहिँ लिभरेज सँग सम्बन्धित कुराहरुको बारेमा यहाँ हामी के भन्न गइराखेका छौं। साथीहरु, यो लिभरेज भन्ने वर्ड एकदमै फाइनान्शियल सेक्टरमा चाहिँ प्रयोग भइराख्ने वर्ड हो र यसको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि जान्न जरुरी छ। हामी सामान्यतया हामीले 19 मा लिभरेज पढ्दै गर्दाखेरि हामीले उत्तोलक भन्ने पनि पढेका थियौं। यो विज्ञानबाट आएको एउटा शब्द हो है। लिभरेज भनेको के हो भने थोरै बलले पनि धेरै वस्तु उचाल्न सक्ने खालको एक खालको कन्सेप्टलाई चाहिँ लिभरेज भनिन्छ। अर्थात एकातिर वा एउटा तत्त्वमा परेको थोरै परिवर्तनले अर्को तत्त्वमा हुने व्यापक परिवर्तनलाई चाहिँ लिभरेजले जनाउँछ। हो त्यही अनुसारको त्यस्तै कुरा चाहिँ हाम्रो फाइनान्शियल स्टेटमेन्टहरुमा पनि प्रयोग भइराखेको हुन्छ है। विशेषतः सेल्समा हुने परिवर्तनले अपरेटिङ प्रॉफिटमा कस्तो प्रकारको परिवर्तन ल्याउँछ त है। सेल्समा हुने परिवर्तनले ईपीएसमा वा अर्निङ पर शेयरमा कस्तो प्रकारको परिवर्तन ल्याउँछ त भन्ने कुरासँग सम्बन्धित कन्सेप्ट नै के हो, यहाँ लिभरेज हो है। यो विशेषतः सेल्ससँग सम्बन्धित छ। सेल्स, अपरेटिङ प्रॉफिट र ईपीएस अर्निङ पर शेयर तीनवटा कुरासँग मध्यनजर राखेर लिभरेजले आफ्नो चाहिँ अवधारणा प्रस्तुत गर्ने गरिराखेको हुन्छ है त। अब यो लिभरेजका तीनवटा प्रकारहरु छ। एउटा चाहिँ अपरेटिङ लिभरेज छ, सञ्चालन प्रभावकारिता भन्छौं हामी, अनि दोस्रोमा चाहिँ फाइनान्शियल लिभरेज भन्छौं, वित्तीय प्रभावकारिता। त्यसैगरी तेस्रोमा चाहिँ कम्बाइन्ड लिभरेज भनेको चाहिँ यसलाई टोटल लिभरेज पनि भनेर भन्न सकिन्छ है। यसको फर्मुला कसरी बनाउन सकिन्छ र यसको हिसाब कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी एकैछिनमा गर्छौं। तर लिभरेजमा चाहिँ यो तीनवटा लिभरेजहरु पढ्दै गर्दाखेरि, यो तीनवटा लिभरेजहरु जान्दै गर्दाखेरि वा यो तीनवटा लिभरेजसँग सम्बन्धित फर्मुलाहरु जान्नको लागि चाहिँ सबभन्दा हामीले जान्न पर्ने कुरा चाहिँ इन्कम स्टेटमेन्टको कुरा छ है साथीहरु। इन्कम स्टेटमेन्ट भनेको हामी सबैलाई थाहा छ। हामीले यो भन्दा अगाडि विभिन्न सब्जेक्टहरुमा न्युमेरिकल अकाउन्टमा फाइनान्समा चाहिँ यो पढिराखेको कुरा हो इन्कम स्टेटमेन्ट है। यो एउटा फाइनान्शियल स्टेटमेन्ट पनि हो र अब यो इन्कम स्टेटमेन्ट जान्न जरुरी छ। यो जान्यौ भने हामीले यो मज्जाले गर्न सक्छौं है साथीहरु। अब इन्कम स्टेटमेन्ट भनेको सेल्सबाट सुरु गर्छौं हामी। सेल्समा भेरिएबल कस्ट हामीले घटायौं भने कन्ट्रिब्युसन मार्जिन सीएम निकाल्छौं है। एकदमै जान्न पर्ने कुरा। सेल्स र भेरिएबल कस्ट बीचमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ है। सेल्स परिवर्तन हुन बित्तिकै भेरिएबल कस्ट पनि परिवर्तन भइहाल्छ। भन्नुको मतलब सेल्सको लेभलमा वृद्धि गर्नको लागि चाहिँ भेरिएबल कस्टमा पनि वृद्धि गर्न पर्ने हुन सक्छ है। अनि हामीले कन्ट्रिब्युसन मार्जिन सीएम निकाल्छौं। कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट अर्थात अपरेटिङ फिक्स कस्ट पनि भन्छ यसलाई। अपरेटिङ फिक्स कस्ट घटाइसकेपछि ईबीआईटी निकाल्छौं हामी है। ईबीआईटी निकाल्छौं, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसपछि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्ट्रेस्ट घटाउँछौं। इन्ट्रेस्ट घटाइसकेपछि ईबीटी निकाल्छौं, अर्निङ बिफोर ट्याक्स। यसमा ट्याक्स घटाइसकेपछि नेट इन्कम आउँछ बल्ल है। अनि नेट इन्कमबाट हामीले प्रिफरेन्स शेयर होल्डरहरुलाई डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने गर्दछौं है। डिभिडेन्ड दिइसकेपछि हामीलाई नेट इन्कम टु स्टक होल्डर भने मैले यसलाई चाहिँ हामी रिटर्न अर्निङ पनि भन्न सक्छौं। नेट इन्कममा डिभिडेन्ड दिइसकेर बचेको इन्कमलाई वा अर्निङलाई हामीले रिटर्न अर्निङ भनेर भनेका हुन सक्छौं है त। अर्थात रिटर्न अर्निङको अर्थ के लाग्छ भने अवितरित नाफा, वितरण नगर्ने नाफा भनिसकेपछि यहाँनिर हामीले रिटर्न अर्निङ भन्दैनौं। नेट इन्कम टु स्टक होल्डर, स्टक होल्डरको लागि चाहिँ वा कमन स्टक होल्डरहरुको लागि चाहिँ अब प्रिफरेन्स डिभिडेन्डलाई वितरण गरिसकेपछि स्टक होल्डरहरुले, कमन स्टक होल्डरहरुले इन्कम गर्ने गर्दछन् र यसमा नम्बर अफ शेयर, इक्विटी शेयरले चाहिँ डिभाइड गर्यो भने हामी के निकाल्छौं, ईपीएस निकाल्छौं। यसरी यो इन्कम स्टेटमेन्टबाट हामीले डिग्री अफ अपरेटिङ लिभरेज, डिग्री अफ फाइनान्शियल लिभरेज, डिग्री अफ कम्बाइन्ड लिभरेजको कन्सेप्टलाई बुझ्न सक्छौं। अब म यो भन्नुभन्दा पहिला म एउटा दुईटा कुरा गर्छु। हामीलाई जोखिम भन्ने कुरा थाहा छ, रिस्क भन्ने कुरा हामीले सबैले बुझेका पनि छौं। तर यहाँ चाहिँ दुई प्रकारको रिस्कको बारेमा चाहिँ यिनीहरुले कस्तो खालको असर गर्छ त भन्ने कुरा व्याख्या गरेको छ। एउटा चाहिँ व्यावसायिक जोखिम भन्ने हुन्छ भने अर्को चाहिँ
वित्तीय जोखिम है, वित्तीय जोखिम। अब यहाँनिर के छ भने अपरेटिङ लिभरेजले अर्थात् डिओएलले चाहिँ व्यावसायिक जोखिमको सम्बन्धलाई जनाउने गर्दछ। अब व्यावसायिक जोखिमको अवस्था कस्तो छ त है, व्यावसायिक जोखिमको अवस्था विश्लेषण गर्नको लागि हामीले अपरेटिङ लिभरेज निकाल्न पर्ने हुन्छ र वित्तीय जोखिमको अवस्था के छ त भनेर बुझ्नको लागि चाहिँ हामीले फाइनान्सिङ लिभरेज र कम्बाइन्ड लिभरेजको कुरा चाहिँ गर्नुपर्ने हुन सक्छ। अब हेरौँ त साथीहरु, यहाँनिर मैले यहाँनिर के लेखेको छु भने यहाँनिर तीनटा कुरा लेखेको छ, डिसिएल अर्थात् डिटिएल पनि भनेर भन्न सकिन्छ। यो ईबीआईटी देखि माथितिर सेल्ससम्मको सम्बन्धमा चाहिँ डिओएलले भूमिका निर्वाह गरेको हुन्छ है। हामीले डिओएल निकाल्ने बेला अहिले यसको फर्मुला म लेख्छु, फर्मुला लेखाउन सिकाउँछु, तर डिओएलले चाहिँ ईबीआईटी देखि माथितिरको भागलाई इफेक्ट गरिराखेको हुन्छ है। त्यसैगरी डिएफएलले चाहिँ ईपीएस देखि माथि इन्टेसम्मको भागलाई चाहिँ इफेक्ट गरिराखेको हुन्छ भने डिसिएल वा डिटिएलले चाहिँ समग्र इन्कम स्टेटमेन्टलाई नै इफेक्ट गरिराखेको हुन्छ। भन्नुको मतलब डिसिएल भनेको डिओएल इन्टु डिएफएल पनि हो। यी दुईटाको मल्टिप्लाई वा यी दुईटाको कम्बाइन नै हामीले के भन्छौँ, डिसिएल अर्थात् कम्बाइन्ड लिभरेज पनि भनेर भन्न सकिन्छ है। अपरेटिङ लिभरेजको बारेमा म भन्न गइराखेको छु, यससँग सम्बन्धित फर्मुला लेखाउँदै छु है। अपरेटिङ लिभरेज भन्न बित्तिकै सेल्स र अपरेटिङ प्रॉफिट सञ्चालन नाफासँग सम्बन्धित लिभरेजलाई चाहिँ हामी के भन्छौँ, अपरेटिङ लिभरेज भन्छौँ। अर्थात् सेल्समा हुने परिवर्तनले अपरेटिङ प्रॉफिटमा कस्तो प्रकारको प्रभाव पार्दछ त है। अपरेटिङ प्रॉफिट भनेको चाहिँ यहाँनिर ईबीआईटीलाई चाहिँ जनाउँछौँ हामी है। अपरेटिङ लिभरेजको फर्मुला के हो भने सामान्यतया हामीले बुझ्ने सर्टकट फर्मुला सिएम डिभाइड बाई ईबीआईटी है, सिएम डिभाइड बाई ईबीआईटी। अब हेरौँ त हामीलाई क्वेसनले सिएम दिएको पनि हुँदैन, ईबीआईटी दिएको पनि नहुन सक्छ, नदिएको हुन सक्छ। यस्तो बेला हामीलाई सेल्स दिएको छ, भेरिएबल कस्ट दिएको छ, फिक्स्ड कस्ट दिएको छ, के गर्ने भन्दा सिएम भनेको के हो हेर्नुस् त, कन्ट्रिब्युसन मार्जिन सेल्स माइनस भिसी डिभाइड बाई सेल्स माइनस भिसी माइनस एफसी गर्यो भने ईबीआईटी निकाल्न सकिँदैन। र ईबीआईटी भनेको के हो भने सेल्समा भेरिएबल कस्ट र फिक्स कस्ट घटाइसकेपछि आउने इन्कमलाई हामी ईबीआईटी भन्छौँ है। अब अपरेटिङ लिभरेजको फर्मुला सिएम डिभाइड बाई ईबीआईटी, एकदमै जान्न पर्ने फर्मुला चाहिँ यही हो है। अब कहिलेकाहीँ हामी अर्को तरिकाबाट पनि अपरेटिङ लिभरेज निकाल्न सक्छौँ। यसमा के हुन्छ भने पर्सेन्टेज चेन्ज इन ईबीआईटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स गरेर पनि डिओएल निकाल्न सकिन्छ। यस्तो खालको इन्फर्मेसन हामीलाई क्वेसनले दिएको छ भने पनि हामीले योबाट डिओएल निकाल्न सक्छौँ। अत अब यहाँबाट के बुझ्न पर्यो भने ईबीआईटीमा आउने परिवर्तन र सेल्समा आउने परिवर्तनको सम्बन्ध कसले जनाउँछ, डिओएलले। अर्थात् सेल्समा हुने परिवर्तनले ईबीआईटीमा कस्तो असर गर्छ भन्ने कुराको जानकारी हामी कहाँबाट पत्ता लगाउँछौँ, डिओएलबाट है। अनि त्यसैगरी दोस्रो नम्बरमा छ डिग्री अफ फाइनान्स लिभरेज, फाइनान्सियल लिभरेज। यसलाई हामी वित्तीय प्रभावकारिता पनि भन्छौँ है। यो चाहिँ के हो भने सञ्चालन नाफामा आएको परिवर्तनबाट ईपीएसमा हुने परिवर्तनको सम्बन्ध जनाउने लिभरेज हो है। यहाँनिर ध्यान दिउँ, अघि पनि मैले यहाँनिर सम्बन्ध देखाएको थिएँ, ईबीआईटीदेखि तल ईपीएससँगको सम्बन्धलाई चाहिँ डिएफएलले जनाउँछ। सञ्चालन नाफामा अर्थात् सञ्चालन नाफामा कति परिवर्तन हुँदा ईपीएस अर्निङ पर सेयरमा कति परिवर्तन हुन्छ त भन्ने कुराको जानकारी हामीलाई कसले दिन्छ, डिएफएलले दिन्छ। अब यो डिएफएल र डिसिएलमा एउटा कुरा चाहिँ जान्न पर्ने हुन्छ, हामीलाई प्रिफरेन्स डिभिडेन्ड दिएको छ कि छैन भनेर बुझ्न पर्ने हुन्छ। प्रिफरेन्स डिभिडेन्ड दियो भने हामी त्यही अनुसारको फर्मुला युज गर्छौँ भने प्रिफरेन्स डिभिडेन्ड दिएन भने हामी त्यही अनुसारको फर्मुला युज गर्छौँ। अब यसमा सामान्यतया डिएफएल निकाल्ने फर्मुला ईबीआईटी डिभाइड बाई ईबीटी छ है। अब यो ईबीआईटी भनेको के हो, हामीलाई सर्टकटमा लेख्दा लामो फर्ममा लेख्दा सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गर्यो भने ईबीआईटी आउँछ है। यो माइनस यो गर्यो भने ईबीआईटी आउँछ। अब ईबीटी भनेको सेल्स माइनस भिसी माइनस एफसी माइनस आई है, आई गर्न पर्यो।
आई गर्यो भने के आउँछ EBT आउँछ है। हामीले यसरी के निकाल्न सक्छौं डिग्री अफ फाइनान्सिङ लिभरेज। त्यसकारणले गर्दाखेरि हामीले सकेसम्म लिभरेजको हिसाब गर्दाखेरि एकपटक चाहिँ वर्किङ नोटमा यो इन्कम स्टेटमेन्ट तयार गरौँ। इन्कम स्टेटमेन्ट तयार गर्यो भने हामीले फर्मुला युज गर्न सजिलो हुन्छ र हामीलाई कहिलेकाहीँ के पनि हुन्छ भने पर्सेन्टेज चेन्ज अनुसार हामीलाई क्वेशन सोध्यो भने हामीले कसरी गर्छौं भने पर्सेन्टेज चेन्ज इन EPS डिवाइड बाई पर्सेन्टेज चेन्ज इन EBIT। मैले अघि भने नि EBIT मा आएको परिवर्तनले EPS मा कति परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ कसले जनाउँछ DFL ले। त्यसकारण हामी फर्मुलामा के लेख्न सक्छौं पर्सेन्टेज चेन्ज इन EPS डिवाइड बाई पर्सेन्टेज चेन्ज इन EBIT। यसरी पनि हामीले DFL निकाल्न सक्छौं है त साथीहरु। अब यहाँनिर बुझ्नु पर्ने कुरा के छ भने हामीलाई क्वेशनले प्रिफरेन्स डिभिडेन्ड दियो भने है प्रिफरेन्स डिभिडेन्डको कुरा चाहिँ अपरेटिङ लिभरेजमा आउँदैन है। यसको सम्बन्ध कहाँनिरसम्म मात्रै हुन्छ यहाँनिरसम्म मात्रै सम्बन्ध हुने भएको हुनाले योदेखि तलतिर जाँदैन, जसले गर्दाखेरि अपरेटिङ लिभरेजमा चाहिँ प्रिफरेन्स डिभिडेन्डको कुरा आउँदैन, हामी त्यसको कुरा गर्दैनौं। तर फाइनान्सिङ लिभरेजमा र कम्बाइन्ड लिभरेजमा चाहिँ हामीलाई यो कुरा आउन सक्छ। यस्तो बेला हामीले कसरी युज गर्ने फर्मुला भने DFL EBIT त माथि हुने नै भयो है। EBIT त माथि हुने नै भयो, तल चाहिँ EBIT माइनस I गर्यो भने चाहिँ के आउँछ EBT आउँछ है। EBIT माइनस I गर्यो भने EBT आउँछ। यसलाई हामी सिधै EBT पनि लेख्न सक्यौं। माइनस PD गर्यो भने 1 माइनस T पनि गर्न पर्छ है। ट्याक्स रेट पनि हामीले के गर्न पर्छ तल देखाउन पर्ने हुन्छ। प्रिफरेन्स डिभिडेन्ड सोध्यो भने चाहिँ प्रिफरेन्स डिभिडेन्ड दिएको इन्फर्मेसन छ भने हामीले DFL निकाल्ने बेला PD डिवाइड बाइ 1 माइनस T गर्न पर्ने हुन्छ है। अरु चाहिँ अघि हामीले जसरी गर्यौं त्यसरी हामीले DFL निकाल्न सक्छौं। त्यसैगरी अर्को छ डिग्री अफ कम्बाइन्ड लिभरेज। यसलाई हामी टोटल लिभरेज पनि भन्न सक्छौं। अब यसको सजिलो तपाईहरुले केही पनि नगर्नुस्, सिधै DCL निकाल्ने बेला के गर्नुस् भने DOL इन्टु DFL गर्दिनुस् है। DOL इन्टु DFL यो दुईटा लिभरेजको मल्टिप्लाई नै कम्बाइन्ड लिभरेज हो। अब यो कसरी निकाल्न सकिन्छ? अब DOL भनेको के थियो CM डिवाइड बाइ EBIT इन्टु है DFL भनेको हेरौं त EBIT माइनस EBT। अहिले सामान्यतया हामी यो PD को कुरा छैन, हामी प्रिफरेन्स डिभिडेन्डको कुरा नगरिकन नर्मल्ली हामीले DOL निकाल्ने भनेको CM डिवाइड बाइ EBIT, DFL निकाल्ने भनेको EBIT डिवाइड बाइ EBT। अब हेरौं त यहाँनिर EBT क्रस भयो भने के बच्छ माथि CM डिवाइड बाइ EBT हो। अब हामीले इन्कम स्टेटमेन्टबाट जाँदाखेरि कसरी निकाल्न सक्छौं भने डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्ने फर्मुला CM डिवाइड बाइ EBT, CM डिवाइड बाइ EBT। अब यसले के जनाउँछ भने सेल्समा हुने परिवर्तनले EPS मा कस्तो परिवर्तन ल्याउँछ त है DCL। अब यसको पर्सेन्टेज वाला फर्मुला चाहिँ के हुन्छ भने यहाँनिर पर्सेन्टेज चेन्ज इन EPS डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स। यसरी हामीले फर्मुला बनाएर हामी के गर्न सक्छौं तीन प्रकारका लिभरेजको सोलुसन गर्न सक्छौं है। साथीहरु हामीले लिभरेजसँग सम्बन्धित एउटा प्रब्लम गर्न गइराखेका छौं। अस्मिताको ओल्ड एज गोलको 2068 मा चाहिँ हेर्न सक्नुहुन्छ पेज नम्बर 49 मा छ यो क्वेशन। सिरियल नम्बर 5 मा 2068 क्वेशन नम्बर 7 मा सोधेको क्वेशन हामी यहाँ म क्वेशन रिडिङ गर्न गइराखेको छु, प्लस क्वेशनलाई हामीले स्क्रिनमा पनि देखाएका छौं। तपाईहरुले एकचोटी क्वेशन राम्ररी हेरेर बुझ्नुहुनेछ भन्ने आशा लिएका छौं। महर्जन कर्पोरेसन हैज फिक्स्ड अपरेटिङ कस्ट रुपीस 10 million and variable cost ratio of 0. अर्थात 65% भनेको छ है। हामीलाई फिक्स अपरेटिङ कस्ट पनि दिएको छ प्लस भेरिएबल कस्ट चाहिँ 65% भनेको छ। अघि पनि मैले भनेको थिए भेरिएबल कस्ट जहिले पनि सेल्ससँग रिलेसन हुने भएको हुनाले यो सेल्सको 65% चाहिँ बेसी हो भनेर बुझ्न पर्यो। द फर्म हैज रुपीस 20 million 10% बैंक लोन एन्ड 6 million 12% बोन्ड इस्यु आउटस्ट्यान्डिङ भनेको छ है। यो हामीलाई किन दियो भने फार्मले के गरेको छ भने 20 million चाहिँ 10% बैंक लोन तिर्ने शर्तमा
ऋण लिएको छ है। त्यसैगरी 12% बोन्ड चाहिँ 12% इन्ट्रेस्ट तिर्ने शर्तमा बोन्डबाट पनि ऋण लिएको छ। यो हामीलाई इन्ट्रेस्ट क्याल्कुलेसन गर्नलाई दिएको है। इन्ट्रेस्ट इन्कम स्टेटमेन्टमा अहिले हामीले इन्ट्रेस्टको कुरा पनि राख्नुपर्ने हुन्छ। त्यसपछि के भनेको चाहिँ हेरौँ, द फर्म हैज 1 मिलियन शेयर अफ ₹5 डिभिडेन्ड प्रिफर्ड स्टक। 1 मिलियन नम्बर अफ शेयर 1 मिलियन छ अरे। 1 मिलियन शेयरमा चाहिँ के भनेको छ भने प्रिफरेन्स डिभिडेन्ड चाहिँ ₹5 अर्थात् 5 पर शेयर भनेको एउटा शेयरलाई चाहिँ ₹5 प्रिफरेन्स डिभिडेन्ड दिएको छ। त्यसैगरी 2 मिलियन कमन शेयर होल्डर अर्थात् कमन स्टक शेयर भनेको छ। 1 मिलियन चाहिँ प्रिफरेन्स शेयर होल्डर, 2 मिलियन चाहिँ कमन स्टक शेयर होल्डर भनेको छ क्वेसनले। त्यसमा 100 पार भ्यालु। महर्जन्स मार्जिनल ट्याक्स रेट 30%, सेल्स आर एक्सपेक्टेड टु ₹80 मिलियन है। ट्याक्स रेट चाहिँ 30% छ अरे। त्यसमा सेल्स चाहिँ कति हुने एक्सपेक्ट गरिएको छ 80 मिलियन है। 80 मिलियन सेल्स हुने एक्सपेक्ट गरिएको छ। त्यस पछाडि हामीलाई एमा के सोधेको छ हेरौँ त, कम्प्युट महर्जन्स डिग्री अफ अपरेटिङ लिभरेज एट 80% सेल्स लेभल। कम्प्युट महर्जन डिग्री अफ फाइनान्सियल लिभरेज एट 80% सेल्स लेभल ए र बीमा है। हामीलाई के भनेको छ भने 80% सेल्स हुँदाखेरि डिग्री अफ अपरेटिङ लिभरेज कति हुन्छ, डिग्री अफ फाइनान्शियल लिभरेज कति हुन्छ निकाल भनेको छ ए र बीमा है। त्यसपछि सीमा के भनेको छ भने इफ सेल्स डिक्लाइनिङ टु ₹76 मिलियन फोरकास्ट मार्जिन अर्निङ पर शेयर। यदि सेल्स चाहिँ 80 मिलियनबाट घटेर 76 मिलियन हुन गयो भने ईपीएस कति हुन्छ यो पनि निकाल भनेको छ। अब हामीले चाहिँ यो पहिला म गिवन कुरा लेख्छु, त्यसपछि मैले एउटा इन्कम स्टेटमेन्ट बनाउँछु वर्किङ नोटमा, त्यसपछि हामीले सोधेको कुरा निकाल्छौँ है। साथीहरु हामीले स्क्रिनमा देखाएको क्वेशनलाई एकचोटी राम्रोसँग हेर्नु होला। गिवन हामीले के दिएको छ भने गिवन है फाइनान्समा सबैभन्दा बढी चाहिँ गिवन लेख्न पर्ने, गिवन कुरालाई चाहिँ क्लियरली लेख्न पर्ने जरुरी हुन्छ। फिक्स कस्ट जसलाई हामी सर्टकटमा एफसी भन्छौं 10 मिलियन दिएको छ है। 10 का पछाडी 6 वटा 0 राख्ने। भेरिएबल कस्ट भनेर यसलाई हामी भीसी भनेर भन्छौं है। 65% अफ सेल्स। अब 65% अफ सेल्स भनेको कति छ 80 मिलियन छ है। सेल्स भनेको कति छ 80 मिलियन छ। त्यसपछि 10% बैंक लोन भनेर दिएको छ। 10% बैंक लोन कति छ 10% बैंक लोन क्वेशनले कति दिएको छ भने 20 मिलियन दिएको छ है। 20 मिलियन। त्यसपछि 12% बोन्ड भनेर दिएको छ है। 12% बोन्ड भनेर 6 मिलियन दिएको छ। यो हामीलाई किन दिएको हो भने यो बैंक लोन र बोन्डबाट हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्न पर्ने हुन्छ है। अनि त्यसपछि हामीलाई नम्बर अफ शेयर नम्बर अफ प्रिफरेन्स शेयर भनेर कति दिएको छ भने 1 मिलियन दिएको छ है। यसमा चाहिँ डिभिडेन्ड डीपीएस 5 पर शेयर दिएको छ है। प्रिफरेन्स शेयर होल्डरहरूलाई चाहिँ 5 पर ₹5 डिभिडेन्ड दिइने भनेर क्वेशनले भनेको छ। त्यसपछि हामीलाई नम्बर अफ कमन शेयर भनेर दिएको छ 2 मिलियन। नम्बर अफ कमन शेयर भनेर 2 मिलियन दिएको छ। टोटल नम्बर अफ शेयर हामीसँग कति हुने भयो अब 3 मिलियन हुने भयो है। त्यसपछि हामीलाई ट्याक्स रेट भनेर दिएको छ। ट्याक्स रेट 30% है। त्यसपछि सेल्स भनेर दिएको छ 80 मिलियन। ल अब यो इन्फर्मेसनको आधारमा रहेर हामीले डीओएल र डीआरएल निकाल्न पर्ने छ। त्यो भन्दा पहिले हामी एका साइडमा चाहिँ हामी वर्किङ नोट गर्छौं है। हामी वर्किङ नोटमा इन्कम स्टेटमेन्ट तयार गर्छौं है। इन्कम स्टेटमेन्टमा हामीलाई सेल्स कति दिएको छ भने 80 मिलियन सेल्स दिएको छ। 80 मिलियन है। त्यसपछि लेस भीसी मैले सर्टकटमा लेखे। भीसी भनेको 0.65 इन्टु 80 मिलियन है। 80 मिलियन गरौँ
यति गर्दा कति हुन्छ भने 52 मिलियन भेरिएबल कस्ट हुन्छ। अब सेल्सबाट भेरिएबल कस्ट घटाइसकेपछि हामी सिएम 28 मिलियन है, 28 मिलियन है। त्यसपछि लेस अपरेटिङ फिक्स कस्ट, यसलाई फिक्स कस्ट मात्रै भन्न सकिन्छ। यो अपरेटिङ फिक्स कस्ट के हुन्छ भने सेल्स जति बढे पनि जति घटे पनि हामीलाई क्वेसनले जति दिएको छ त्यति नै राख्छौँ। 10 मिलियन दिएको छ, यसो गर्दा चाहिँ 18 मिलियन EBIT आउने भयो, EBIT लेस इन्ट्रेस्ट। अब अलिकति समस्या हामीलाई इन्ट्रेस्टमा आउन सक्छ है। इन्ट्रेस्टमा किन समस्या आउन सक्छ भने हामीलाई के भनेको छ भने क्वेसनले 10% ब्याङ्क लोन र 12% बोन्ड भनेको छ। यहाँनिर हेरौँ त 0.10 इन्टु 20 मिलियन प्लस 0.12 इन्टु 6 मिलियन। यसो गरौँ त कति आउँछ साथीहरु इन्ट्रेस्ट। यो 20 मिलियनको 10% र 6 मिलियनको 12% गर्दा टोटल इन्ट्रेस्ट कति हुन्छ भने 27,20,000 है। 27,20,000 चाहिँ जम्मा जम्मी इन्ट्रेस्ट हुन्छ। अब EBIT मा इन्ट्रेस्ट घटाइसकेपछि हामी के निकाल्छौँ, EBT निकाल्छौँ है। EBT 1,52,80,000 है। अब EBT मा हामीले लेस ट्याक्स गर्न पर्यो। हामीलाई कति भनेको छ 30% भनेको छ ट्याक्स। अब 30% ट्याक्स गर्दाखेरि कति घटाउन पर्यो भने 1,52,80,000 को 30% कति हुन्छ भने 45,84,000 आउँछ है। 45,84,000 ट्याक्स हुने भयो। यस घटाइसकेपछि अब हामी नेट इन्कम निकाल्छौँ है। नेट इन्कम निकाल्छौँ। नेट इन्कम कति आउँछ भने 1,69,06,000 चाहिँ यसलाई हामी EAT भन्छौँ। लेस अब हामीले के गर्नु पर्यो भने प्रिफरेन्स डिभिडेन्ड है। प्रिफरेन्स डिभिडेन्ड अब 5 इन्टु 1 मिलियन गर्न पर्यो। यो किन गर्न पर्यो भने एउटा सेयरको मूल्य चाहिँ एउटा सेयरको डिभिडेन्ड चाहिँ 5 रुपैयाँ छ अरे। जम्मा जम्मी प्रिफरेन्स सेयर कति छन् 1 मिलियन भनेपछि हामीले यो गर्दाखेरि कति हुने भयो 5 मिलियन है, अर्थात् 50 लाख हुने भयो है। त्यस पछाडि अब हामीले के निकाल्छौँ भने अर्निङ टु कमन स्टक होल्डर है। 56,96,000 यो ठुलो अमाउन्टमा छ। यसलाई चाहिँ हामी अर्निङ टु स्टक होल्डर पनि भनेर भन्न सक्छौँ। त्यसपछि हामी के गर्छौँ भने नम्बर अफ सेयर गर्छौँ है। नम्बर अफ सेयर कति छ भने इक्विटी सेयर नम्बर अफ है, नम्बर अफ सेयर। अब यो EPS त हामीले इक्विटी सेयर होल्डरहरूलाई मात्रै दिने हो नि। अब प्रिफरेन्स सेयर होल्डरले त डिभिडेन्ड पाइसके, उनीहरूले अर्निङ पर सेयर अर्थात् EPS पाउँदैनन् है। अब कति छ 2 मिलियन भनेको 20 लाख गर्दा अब EPS कति आउँछ 2.84 पर सेयर। यसलाई हामी EPS भन्छौँ। ल अब यसैको आधारमा हामीले सोधेको कुरा निकाल्छौँ। अब हेरौँ साथीहरु हामीलाई के सोधेको छ भने एउटा चाहिँ A मा DOL डिग्री अफ अपरेटिङ लिभरेज सोधेको छ। DOL डिग्री अफ अपरेटिङ लिभरेज भनेको फर्मुला सिधै लगाऊ CM डिभाइड बाइ EBIT है। CM डिभाइड बाइ EBIT गरौँ त CM डिभाइड बाइ EBIT गरौँ। हामी हेरौँ त CM कति निकालेका छौँ। CM चाहिँ 28 मिलियन। त्यसपछि EBIT कति निकालिएको छ 18 मिलियन। ल क्याल्कुलेसन गरौँ त साथीहरु कति आउँछ 1.56 टाइम्स है। त्यसपछि हामीलाई दोस्रो के सोधेको छ भने B मा के सोधेको छ भने DFL सोधेको छ। अब DFL को फर्मुला के हो भने सर्टकटमा अघि पनि हामीले लेखेका थियौं EBIT डिभाइड बाइ EBT। अब हेरौँ साथीहरु EBIT कति छ। EBIT भनेको 18 मिलियन, EBT भनेको 1,52,80,000 छ है।
यो भनेको कति हो भने पहिला EBIT लेखौँ 18 मिलियन 1 करोड 80 लाख, त्यसपछि 1 करोड 52 लाख 80 हजार है। अब EBIT मा इन्ट्रेस्ट घटायो भने EBIT निकालिने हो है। यहाँनिर इन्ट्रेस्टले चाहिँ भूमिका निर्वाह गरेको छ। यसो गर्दा हामी DFL कति निकाल्न सक्छौं भने सरी साथीहरु, यहाँनिर हामी ठीक छ यसरी गर्थ्यौं, तर हामीलाई प्रिफरेन्स शेयर होल्डरको कुरा दिइसकेको छ है। प्रिफरेन्स डिभिडेन्ड नदिएको भए अघि मैले जसले DFL निकाल्थ्यौं, तर हामीलाई प्रिफरेन्स डिभिडेन्डको कुरा दिएको हुनाले माइनस PD डिवाइड बाइ 1 माइनस T गर्छौं है। माइनस PD डिवाइड बाइ 1 माइनस T गर्छौं। यो कुरा चाहिँ भुल्न भएन। अब हेरौं EBIT कति छ भने 18 मिलियन EBIT छ। त्यसपछि EBT कति छ भने माइनस PD कति छ 5 मिलियन होला सायद है। PD कति छ 5 मिलियन डिवाइड बाइ 1 माइनस T भनेको 0.30 है। यसलाई क्याल्कुलेसन गरौँ 1 करोड 80 लाख डिवाइड बाइ यो तलकोलाई मात्रै क्याल्कुलेसन गरौँ त कति हुन्छ 81,37,142.85। अब यहाँबाट हामीले के निकाल्छौं भने DFL निकाल्छौं। DFL 2.21 टाइम है। ल हामीलाई क्वेशनले ए र बी मा सोधेको कुरा हामीले निकालिसक्यौं। DOL निकाल्ने बेला चाहिँ CM डिवाइड बाइ EBIT को फर्मुला लगाउने है। त्यसपछि DFL निकाल्ने बेला EBIT डिवाइड बाइ EBT है। तर प्रिफरेन्स डिभिडेन्ड को कुरा दियो भने चाहिँ PD डिवाइड बाइ 1 माइनस T गर्ने। यदि प्रिफरेन्स डिभिडेन्ड दिएको थिएन भने यति मात्रै गरेर हामीले के निकाल्छौं डिग्री अफ अपरेटिङ लिभरेज र डिग्री अफ फाइनान्स लिभरेज। साथीहरु अब हामीलाई C मा पनि सोधेको छ है। C मा सोधेको कुरा चाहिँ के छ भने C मा के सोधेको छ भने क्वेशन हेरौं। If sales declining to ₹76 million forecast margins earning per share भनेछ। यदि यो सेल्स 80 मिलियन बाट घटेर है 80 मिलियन बाट घटेर 76 मिलियन हुन आयो भने के हुन्छ त भनेर भनेको छ EPS है। नयाँ EPS आउँछ। अब यहाँनिर नयाँ EPS यही हो, यसको फर्म्याट यही हो। मैले यसैलाई नै गरे साथीहरु, अर्को गराउँदा पनि यही नै गराउनु पर्छ। यसलाई चाहिँ हामी C मा लेखौं इन्कम स्टेटमेन्ट क्याल्कुलेसन अफ EPS लेखे पनि हुन्छ। अब सेल्स कति हुने भनेको छ क्वेशनले हामीलाई 76 मिलियन रे। अघि हामीले 80 मिलियन मा गरेका थियौं भने अब चाहिँ 76 मिलियन मा गर्ने। त्यसपछि अब लेस भेरिएबल कस्ट कति हुने भयो भने 0.65 इन्टु 76 मिलियन है। 76 मिलियन हुँदा क्याल्कुलेसन गरौँ त यसको कति हुन्छ। ल 4 करोड 94 लाख हुन्छ। सेल्सबाट CM भेरिएबल कस्ट घटाउँदा हामी CM निकाल्छौं। कन्ट्रिब्युसन मार्जिन कति हुन्छ भने 2 करोड 66 लाख। यो क्याल्कुलेसन गर्दा 2 करोड 66 लाख चाहिँ हामी CM निकाल्छौं। लेस अपरेटिङ फिक्स कस्ट। अब फिक्स कस्ट चाहिँ सेल्समा जति बढे पनि जति घटे पनि केही इफेक्ट हुँदैन। जति पहिला राखेका थियौ फिक्स कस्ट त्यति नै राख्छौं। पहिला कति राखेका थियौ हामीले 10 मिलियन है। 10 मिलियन अहिले पनि हामी 10 मिलियन नै राख्छौं। त्यसपछि EBIT आउँछ 16 करोड 6 लाख। EBIT 16 करोड 6 लाख आयो। अब लेस इन्ट्रेस्टमा पनि सेल्समा हुने परिवर्तनले इन्ट्रेस्टमा केही पनि असर गर्दैन। जति पुरानो थियो त्यति नै राख्छौं हामी। 27 लाख 80 हजार निकालेका थियौं अघि हामीले। 27 लाख 80 हजार है। 27 लाख 80 हजार निकालेका थियौं। अब EBT कति आउँछ निकालौ त 1 करोड 38 लाख 80 हजार। ल 1 करोड 38 लाख 80 हजार चाहिँ के आयो भने EBT आयो। लेस ट्याक्स गरौ 30%। यो 1 करोड 38 लाख 80 हजार को ट्याक्स 30% गर्दा कति आउँछ भने 30% ट्याक्स गर्दा चाहिँ 41 लाख
64,000 है। क्याल्कुलेसनमा गरौँ त साथीहरु 41,64,000 चाहिँ ट्याक्स आउँछ। अब यो EBT मा ट्याक्स घटाइसकेपछि हामीले EAT निकाल्छौं है। EAT निकाल्छौं। EAT निकाल्यो योबाट यो घटाउँदा कति हुन्छ? EAT 97,16,000 है। 97,16,000 हामी क्याल्कुलेसनमा 97,16,000 आएको देखिराखेका छौं। त्यसपछि हामी लेस प्रिफरेन्स डिभिडेन्ड सेल्समा हुने परिवर्तनले डिभिडेन्ड अर्थात नम्बर अफ प्रिफरेन्स डिभिडेन्ड पनि बढ्ने घट्ने त हुँदैन। जति थियो त्यति नै राख्छौं। कति थियो? 5 मिलियन है। 5 मिलियन। अब यसो गर्दा हामीले अर्निङ टु स्टक होल्डर कति निकाल्छौं भने 47,16,000 है। 47,16,000। अब नम्बर अफ शेयर कति हुने भयो? 2 मिलियन है। 2 मिलियन। अब योबाट हामीले नयाँ EPS निकाल्ने भयौं है। नयाँ EPS डिभाइड बाइ गरौँ त 2.35 है। 2.35 पर शेयर EPS आयो। अघिको भन्दा अहिलेको EPS कम छ। किन कम छ भने अघि भन्दा अहिले सेल्स कम छ। उसो त अब सेल्स र EPS बीचमा डाइरेक्ट रिलेसन हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौं है त साथीहरु। म यो लिभरेज अन्तर्गत अर्को एउटा अलिकति फरक टाइपको क्वेशन गर्न गइराखेको छु। हामी दुईवटा प्रश्न गर्दै छौं आज। अर्को क्वेशन 3070 क्वेशन नम्बर 4 मा सोधेको टीयूले सोधेको क्वेशन रहेको छ है। क्वेशन स्क्रिनमा देखाएका छौं प्लस म एकपटक क्वेशन सर र पढेर पनि सुनाउँछु। Average batteries manufacturing company has a degree of operating leverage dual of 2 times. हामीलाई degree of operating leverage दिएको छ। Yet its current production and sales level of 50 unit of batteries, the resulting operating income figure is 20 million है। हामीलाई गिवन के दियो भने DOL दियो गिवनमा है। गिवनमा चाहिँ DOL 2 टाइम्स दिएको छ। त्यसपछि सेल्स भनेर हामीलाई 50,000 युनिट्स दिएको छ। हामीलाई रेट दिएको छैन, अमाउन्टमा दिएको छैन। अनि अपरेटिङ इन्कम EBIT पनि भन्छौं हामी है। अपरेटिङ इन्कम 20,000 दिएको छ। अब हामीलाई के सोधेको छ भने if sales are expected to increase by 20% from the current 20 or 50 unit sales position, what will be the resulting operating profit figure भन्छ। यदि सेल्स 20% बढ्ने हो भने अपरेटिङ प्रॉफिटको अवस्था के हुन्छ निकाल भन्छ। अघि हामीले हेरौं है साथीहरु। अब यो म ये नम्बर गर्न गइराखेको छु। अघि चाहिँ मैले DOL इन्टु पर्सेन्टेज चेन्ज इन EBIT, पर्सेन्टेज चेन्ज इन EBIT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स भनेर लेखेको थिए है। हामीलाई के सोधेको छ भने EBIT अहिले अपरेटिङ प्रॉफिट 20,000 छ है। 20% सेल्स बढ्दाखेरि अपरेटिङ प्रॉफिट कति पर्सेन्ट वा कतिले बढ्छ हामीलाई अमाउन्टमा सोधेको छ है। उसो त हामीले पहिला चाहिँ पर्सेन्टेज चेन्ज इन EBIT निकाल्छौं है। अब यो पुरानो EBIT मा चेन्ज भएको EBIT राखेर नयाँ EBIT निकाल्छौं है। बुझ्न पर्ने कुरा हामीलाई सिधै पर्सेन्टेज चेन्ज इन EBIT निकाल भनेको भए यतिले मात्र पुग्थ्यो। तर हामीलाई अमाउन्ट अफ अपरेटिङ इन्कम सोधेको छ। सेल्स अब फेरि यहाँनिर यो बुझ्ने होइन कि सेल्समा 20% चेन्ज भयो है। सेल्समा 20% चेन्ज भयो, अपरेटिङ प्रॉफिटमा पनि 20% चेन्ज हुन्छ भने होइन। यहाँनिर के बुझ्न पर्छ भने यदि सेल्समा 1% चेन्ज हुँदा DOL 2 छ भने चाहिँ EBIT मा 2% चेन्ज हुन्छ है। बुझ्न पर्ने कुरा अघि मैले अपरेटिङ लिभरेजले सेल्समा हुने परिवर्तनले अपरेटिङ प्रॉफिटमा कस्तो असर गर्छ भनेको थिएँ नि। यहाँनिर बुझ्न पर्ने कुरा के छ भने 1% सेल्समा परिवर्तन हुँदा DOL 2 टाइम्स छ भने अपरेटिङ प्रॉफिट 2 टाइम्सले बढी 2% ले वृद्धि हुन्छ।
अब 20% चाहिँ के रे सेल्स परिवर्तन हुँदा 40% ले के हुन्छ EBIT बढ्छ भन्ने कुरा जान्न पर्यो। यो DOL ले यसरी जनाउँछ। अब यसलाई हामी फर्मुलाबाट गरौँ त। यसलाई फर्मुलाबाट कसरी गरौँ भने DOL 2 टाइम्स पर्सेन्टेज चेन्ज इन EBIT हामीले निकाल्न पर्ने छ डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स कति दिएको छ 20% दिएको छ। यसलाई सिधै हामीले 0.2 गर्छौं। अत पर्सेन्टेज EBIT पर्सेन्टेज चेन्ज इन EBIT त्रिभुजले EBIT पर्सेन्ट चेन्जलाई पनि जनाउँछ 40% है। यसरी पनि बुझ्न सकिन्छ। हामीलाई DOL र सेल्सको पर्सेन्टेज दियो भने अपरेटिङ इन्कमको प्रतिशत हामी निकाल्न सक्यौं। कति भयो 40% ले। अब हामीलाई सोधेको एमा सोधेको के हो त भन्दा अपरेटिङ प्रॉफिट कति हुन्छ भनेर सोधेको हो है। अपरेटिङ प्रॉफिट कति हुन्छ भनेर सोधेको हो। अब हामी यहाँनिर अपरेटिङ प्रॉफिट निकाल्छौं है। न्यू अपरेटिङ प्रॉफिट होल इन्कम होल अपरेटिङ इन्कम प्लस होल अपरेटिङ इन्कम प्लस 1 प्लस चेन्ज इन पर्सेन्टेज चेन्ज इन EBIT है। ल यो जसरी निकाले पनि हुन्छ। 20,000 मा 1.40 गरौ त कति हुन्छ 14 दुना 28,000 हुने भयो। ल अर्थात 20,000 को 40% निकालेर त्यो 20,000 मा जोड्दा पनि हुन्छ है। जसरी पनि निकाल्दा हुन्छ। सेल्स मा 20% चेन्ज हुँदा अपरेटिङ प्रॉफिट मा 40% चेन्ज हुँदो रहेछ र DOL कति हुँदो रहेछ 2 हुँदो रहेछ। अब बी मा के सोधेको छ हेरौँ त साथीहरु। हामीलाई यसैको बी मा के सोधेको छ भने yet the company new sales position of 60 unit what is the company new DOL also interpret the result भन्छ है। यदि सेल्स को पोजिसन बढाएर हामीले कति लग्यौं भने 60 मिलियन लग्यौं भने बीमा है। म यतातिर गर्छु बीमा 60,000 युनिट लग्यौं भने DOL कति हुन्छ भनेको छ। हामीले अब DOL निकाल्ने फर्मुला सामान्यतया CM डिवाइड बाइ EBIT हो है। EBIT हो अर्थात पर्सेन्टेज चेन्ज इन EBIT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स हो। अब उसो त हामीलाई अघि हामीले 50,000 युनिट हुने बेला त 2 निकालेका थियौं। अब 60,000 युनिट हुने बेला कति हुन्छ भनेर सोधेको हो। यसको लागि चाहिँ हामीले केही वर्किङ नोट गर्न पर्ने हुन्छ। यसको लागि एउटा फर्मुला छ DOL निकाल्ने फर्मुला। यो युनिट दिएको बेला निकाल्ने फर्मुला DOL निकाल्ने फर्मुला Q डिवाइड बाइ Q माइनस BEP है। बी मा के सोधेको छ भने क्वेशनले के भनेको छ भने If the company new sales position 60,000 unit, what is the company new DOL also interpret the result भनेको छ है। यदि यो सेल्स बढेर 60,000 पुग्यो भने DOL के हुन्छ भनेर सामान्यतया DOL निकाल्ने फर्मुला CM डिवाइड बाइ EBIT वा पर्सेन्टेज चेन्ज इन EBIT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स हो। तर यो कुनै इन्फर्मेसन हामीलाई दिएको छैन, मात्रै दिएको छ नयाँ सेल्स पोजिसन भने यस्तो फर्मुला लगाउनु पर्छ DOL इज इक्वल टु Q डिवाइड बाइ Q माइनस BEP युनिट। अब यहाँबाट हामीले BEP निकाल्ने है। BEP बाट अहिले हामी DOL निकाल्छौं। DOL 2 टाइम्स छ पुरानो Q भनेको 50,000 युनिट डिवाइड बाइ 50,000 माइनस BEP गर्ने है। BEP गर्ने यसो गर्दाखेरि क्याल्कुलेसन गर्दाखेरि कति हुन्छ भने BEP भनेको 25 युनिट्स आउँछ है। तर हामीलाई बी मा सोधेको के हो क्वेशनले DOL हो। अब DOL कसरी निकाल्ने भने हामीसँग BEP 25,000 छ भने के भनेको छ BEP 25,000 हुँदा सेल्स कति हुन्छ रे 60,000 क्वेशनले भने हुन्छ 60,000 भयो भने DOL कति हुन्छ भनेर सोधेको छ। यस्तो बेला अब हामी के गर्छौं भने हामी मज्जाले DOL निकाल्न सक्छौं। we know DOL is equal to Q डिवाइड बाइ Q माइनस BEP। अब अघि हामीले के निकालेको भने 50,000 युनिट सेल्स हुने बेला BEP कति थियो त्यो निकाल्यो। अब 60,000 हुने बेला
कति छ त भन्दाखेरि अब त्योबाट अघिको बिपी राखेर हामी जिओएल निकाल्न सक्छौँ है। हेरौँ त अब जिओएल निकाल्ने क्यू भनेको 60,000, क्वेसनले नयाँ सेल्स 60,000 भनेको छ, 60,000 माइनस बिपी 25,000 गर्दा कति आउँछ यो क्याल्कुलेसन गरौँ त। यसो गर्दा चाहिँ 1.71 टाइम्स डिओएल आउँछ। यसरी हामीले चाहिँ हामीलाई सेल्सको युनिट दियो भने जिओएल निकाल्ने फर्मुला क्यू डिभाइड बाई क्यू माइनस बिपी इन युनिट्स है। पुरानो क्यूबाट हामीले बिपी युनिट निकाल्ने अनि पछि त्यही बिपी युनिटलाई नयाँ क्यूमा राखेर के गर्ने डिओएल निकाल्ने। हेन्स डिओएल इज 1.71 टाइम्स। यसरी हामीले डिओएल को हिसाब गर्न सक्दछौँ है त। सम्पूर्ण विद्यार्थी साथीहरू आज हामीले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अन्तर्गत लिभरेजको कन्सेप्ट र लिभरेजसँग सम्बन्धित केही न्युमेरिकल प्रोब्लमहरू भिडियो मार्फत राखिसकेका छौँ। र तपाईलाई कतै यो लिभरेजको सन्दर्भमा कहीँ कतै अप्ठ्यारो पर्यो, कहीँ कतै समस्या आयो भने हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालको डिस्क्रिप्सनमा पनि समस्या राख्न सक्नुहुन्छ, प्लस हाम्रो फेसबुक पेज ज्ञान सञ्चार नेपालको फेसबुक पेजमा पनि हामीलाई सम्पर्क गरेर बाँकी सोलुसन के अरे समस्याहरू समाधान गर्ने हामी तयार रहनेछौँ भन्दै एकपल्ट हामीले यसरी तपाईहरुमाझ राखेका भिडियोले तपाईको अध्ययनलाई चाहिँ केही सहजता ल्याएको छ भने अवश्य पनि एकपल्ट हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।